नमस्कार, म ईशान केवरा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी भोल्युम अफ क्यूब एन्ड क्यूबोइड बारेमा छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। यसभन्दा अघिल्लो कक्षामा हामीले आयतनको इन्ट्रोडक्सन र आयतन निकाल्ने डिफ्रेन्ट फर्मुलाजहरु बारेमा डिस्कस गरेका थियौं। हामीले डिस्कस गरे अनुसार षड्मुखाको आयतन निकाल्ने फर्मुला अर भोल्युम अफ क्यूबोइड इक्वल्स टु हाम्रो फर्मुला रहेको छ L * B * H, जसमा L भनेको लेन्थ, B भनेको ब्रेथ र H भनेको हाइट रहेको छ, लम्बाई, चौडाई र उचाइ। त्यसैगरी घनाकार वस्तुको आयतन निकाल्ने फर्मुला और हामी भन्न सक्छौं भोल्युम अफ क्यूब बराबर फर्मुला के रहेको छ L क्यूब। L क्यूब भनेको चाहिँ L * L * L रहेको छ। अब हामी लाग्छौं आयतनसँग सम्बन्धित केही वर्ड प्रब्लम्सहरु सल्भ गर्ने तर्फ। प्रश्न नम्बर 1 मा एउटा आयतकार बाकसको लम्बाई दिएको छ 15 मिटर, चौडाई 10 मिटर र उचाइ 8 मिटर छ भने यसको आयतन कति होला पत्ता लगाउनुहोस्। मानौ यो आयतकार बाकस हो र आयतकार बाकसको लम्बाई कति दिएको छ त लम्बाई इक्वल्स टु 15 मिटर। त्यसैगरी मानौ यो चौडाई चाहिँ कति दिएको छ 10 मिटर र उचाइ बराबर कति दिएको छ उचाइ इज 8 मिटर भने यो आयतकार बाकसको आयतन कति होला। क्यूबोइडको भोल्युम निकाल्ने फर्मुला के हो त V बराबर L * B * H। अब यस प्रश्नमा लेन्थ पनि दिएको छ, ब्रेथ पनि दिएको छ र हाइट पनि दिएको हुन्छ। त्यही अनुसार हामी फर्मुला लगाएर एउटा आयतकार बाकसको आयतन पत्ता लगाउने छौं। सर्वप्रथम अब हामी हाम्रो प्रश्नमा दिएका गिवन कुराहरू लेख्ने छौं। सल्युसन हाम्रो प्रश्नमा लम्बाई दिएको छ, सो तसर्थ हामी के लेख्छौं यहाँ लम्बाई जसलाई लेन्थ भनिन्छ, सो विल डिनोट बाइ L इक्वल्स टु हामीलाई दिएको छ 15 मिटर, तसर्थ हामी के लेख्छौं 15 मिटर। त्यसैगरी चौडाई दिएको छ हामीलाई 10 मिटर, सो हामी के लेख्छौं चौडाई बराबर 10 मिटर। त्यसैगरी हाम्रो प्रश्नमा उचाइ दिएको छ 8 मिटर, तसर्थ हामी के लेख्छौं उचाइ H बराबर हाइट इक्वल्स टु 8 मिटर। अब हामीले भोल्युम निकाल्नु पर्ने रहेको छ, तसर्थ आयतन बराबर अब हामीले फर्मुला लगाउने। आयतनको फर्मुला रहेको छ आयतन B इक्वल्स टु L * B * H। यो क्यूबोइड हो, तसर्थ L इज 15 * 10 * 8। सो हामी 15 * 10 * 8 गर्यो भने हाम्रो प्रोडक्ट कति आउनेछ त सो यो आउनेछ 1200 मिटर क्यूब। तसर्थ हामी के लेख्न सक्छौं आयतकार बाकसको आयतन 1200 मिटर क्यूब हुनेछ। हामी के भन्न सक्छौं अत आयतकार बाकसको आयतन 1200 मिटर क्यूब रहेको छ। मिटर क्यूब कसरी भयो त बिकज मिटर इन्टु मिटर इन्टु मिटर हामी मल्टिप्लाई गर्यो भने के हुन्छ मिटर क्यूब। लम्बाइको मिटर, चौडाइको मिटर र उचाइको मिटर मल्टिप्लाई गरेर मिटर क्यूब आउँछ। अब लाग्छौं हामी वर्ड प्रब्लम्स अन्तर्गत दोस्रो प्रश्नतर्फ। हाम्रो प्रश्न रहेको छ एउटा घनाकार बाकसको लम्बाई 8 मिटर रहेको छ भने यसको आयतन पत्ता लगाउनुहोस्। मानौ यो घनाकार बाकस हो। घनाकार भनेपछि लेन्थ, ब्रेथ र हाइट सबै बराबर हुन्छ। सो लेन्थ इज हाउ मच 8 मिटर। अब यसको हामीलाई आयतन निकाल्न भनेको छ। घनाकारको आयतन निकाल्ने फर्मुला के हो त हामीलाई थाहा छ L क्यूब। L क्यूब भनेको L * L * L हो, जसमा हामीलाई L को भ्यालु हाम्रो क्वेशनमा दिएको छ। तसर्थ यस प्रश्नलाई सल्भ गर्नको लागि हामीले फर्मुला लगाएर घनाकार बाकसको आयतन निकाल्नु पर्ने रहेको छ। सो लेट्स सी। सो हामी यसलाई समाधान गर्ने क्रममा के लेख्न सक्छौं सल्युसन। हामीलाई यस प्रश्नमा लम्बाई दिएको छ, हामी के लेख्छौं लम्बाई L बराबर कति 8 मिटर। अब भोल्युम निकाल्नु पर्ने रहेको छ, तसर्थ हामी के लेख्न सक्छौं आयतनलाई हामीले V ले डिनोट गर्छौं। आयतन V बराबर L क्यूब, सो इट विल बी 8 क्यूब। 8 क्यूब भनेको कति 8 * 8 * 8। सो यसलाई मल्टिप्लाई गर्यो भने कति आउँछ त 512 अनि मिटर इफ इट इज मल्टिप्लाइड थ्राइस सो इट विल बी मिटर क्यूब। तसर्थ हामी के लेख्न सक्छौं अत घनाकार बाकसको आयतन 512 मिटर क्यूब हुनेछ। यसरी नै हामीलाई दिएको प्रश्नमा यदि घनाकार वस्तुको हामीले
भोल्युम पत्ता लगाउनु पर्यो भने वी क्यान फाइन्ड बाई युजिङ द फर्मुला एल क्युब। अब लाग्छौँ हामी वर्ड प्रब्लम्स अन्तर्गत तेस्रो प्रश्नतर्फ। हाम्रो प्रश्नमा एउटा घनाकार वस्तुको आयतन 64 मिटर क्युब छ भने यसको एउटा भुजाको लम्बाइ कति होला। मानौँ यो घनाकार वस्तु हो र हामीलाई दिएको प्रश्न अनुसार यस घनाकार वस्तुको हामीलाई भोल्युम दिएको छ। यो घनाकार वस्तुको भोल्युम कति रहेको छ त 64 मिटर क्युब। अब हामीले यो घनाकार वस्तु, घनाकार भनेपछि सबै लेन्थ ब्रेथ हाइट सबै बराबर हुन्छन्, अनि यसको लेन्थ कति हो, एउटा भुजाको लम्बाइ कति होला त हामीले पत्ता लगाउनु पर्ने रहेको छ। हाम्रो क्वेसनमा घनाकार वस्तुको भोल्युम दिएको छ, तसर्थ हामीले घनाकार वस्तुको भोल्युमबाट नै घनाकार वस्तुको भुजाको लम्बाइ पत्ता लगाउनु पर्ने रहेको छ। अब यो प्रश्नलाई कसरी सल्भ गर्ने त लेट्स सी। हाम्रो प्रश्नमा हामीलाई घनाकार वस्तुको भोल्युम दिएको छ, सो त्यही कुरा हामीले लेख्छौँ यहाँ आयतन बराबर आयतन V बराबर 64 मिटर क्युब। अब हामीलाई आयतनको भ्यालु दिएको छ, तसर्थ हामी आयतनबाट नै स्टार्ट गर्छौँ। हामीलाई के थाहा छ, यो घनाकार वस्तुको भोल्युम निकाल्ने फर्मुला एल क्युब हो, सो हामी के लेख्छौँ V बराबर एल क्युब। और हाम्रो क्वेसनमा V को भ्यालु दिएको छ, व्हाट इज द भ्यालु अफ V 64 मिटर क्युब, तसर्थ हामी के लेख्छौँ 64 इक्वल्स टु एल क्युब। हामीलाई एल को भ्यालु चाहियो, त्यसैले एल क्युबलाई यता एलएचएसमा लिएर आऊँ र 64 लाई उता लगाऊँ। न एल क्युब छ, सो क्युब उता जाँदा हामी के हुन्छ त इट विल बी क्युब रुट। सो हामीलाई 64 को क्युब रुट निकाल्न आउँछ, किनकि हामीले योभन्दा अघिल्लो पाठहरूमा क्युब रुट कसरी निकाल्ने भनेर पढेको छौँ। सो लेट्स फ्याक्टराइज 64 फर्स्ट। सो 64 लाई फ्याक्टराइज गरौँ। सो 64 लाई फ्याक्टराइज गर्यो भने इट विल बी दिस। तसर्थ हामी अब 64 को प्राइम फ्याक्टर्सहरू लेखौँ त। सो इट विल बी 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2। सो यी सबै के हुन् त 64 का फ्याक्टर्सहरू हुन्। क्युब रुट हो, तसर्थ हामीले 3 वटा नम्बरको पेयर बनाउनु पर्छ। सो इट विल बी 1 पेयर 1 पेयर। सो हामी के लेख्न सक्छौँ 2 क्युब इन्टु 2 क्युब। अब यसलाई सल्भ गर्नको लागि वाट क्यान वी राइट, और अब यसलाई सेपरेट गरिदिउँ। सो इट विल बी 2 क्युब इन्टु हामी के लेख्न सक्छौँ फेरि 2 क्युब। क्युब पावर 3 र क्युब रुट काटिन्छ। सो काटिएपछि यहाँ बाँकी के रहन्छ त 2 इन्टु 2। सो 2 इन्टु 2 भनेको कति हो त इट इज 4। भन्नुको अर्थ घनाकार वस्तुको आयतन 64 मिटर क्युब छ भने यसको एउटा भुजाको लम्बाइ चाहिँ 4 मिटर हुनेछ। तसर्थ हामी के लेख्न सक्छौँ, अत एउटा भुजाको लम्बाइ 4 मिटर रहेको छ। यसरी नै यदि हामीलाई क्युबको भोल्युम दियो भने हामीले लेन्थ यसरी पत्ता लगाउन सक्छौँ। अब लाग्छौँ हामी वर्ड प्रब्लम्स अन्तर्गत चौथो प्रश्नतर्फ। अब हाम्रो यस प्रश्नमा एउटा सडमुखाको लम्बाइ 8 मिटर, सो लेन्थ 8 मिटर, ब्रेथ 5 मिटर र आयतन भनेपछि भोल्युम चाहिँ 120 मिटर क्युब छ भने यसको उचाइ कति होला। सो हाम्रो क्वेसनमा हामीलाई भोल्युम दिएको छ, लेन्थ दिएको छ, ब्रेथ दिएको छ र हामीलाई हाइटको भ्यालु पत्ता लगाउनु पर्ने रहेको छ। सो यस्तो प्रश्नलाई कसरी सल्भ गर्ने त लेट्स सी। सो सर्वप्रथम हामीले क्वेसनमा दिएको गिभन कुराहरूलाई लेखौँ है त। सो यहाँ हामीलाई लेन्थको भ्यालु दिएको छ, तसर्थ हामी लेख्न सक्छौँ लम्बाइ एल बराबर 8 मिटर, त्यसै गरी चौडाइ बी बराबर कति रहेको छ 5 मिटर, त्यसै गरी हाम्रो प्रश्नमा आयतन पनि दिएको छ। सो आयतन V बराबर इट इज गिभन 120 मिटर क्युब। हाम्रो प्रश्नमा उचाइको भ्यालु दिएको छैन, सो विल राइट उचाइ h बराबर वाट। अब हाम्रो प्रश्नमा हामीलाई आयतनको भ्यालु दिएको छ। अब हामीले आयतनको फर्मुला थाहा छ। यस प्रश्नमा सडमुखा मेन्सन क्युबोइड मेन्सन भएकोले क्युबोइडको भोल्युम निकाल्ने फर्मुला के हो त L इन्टु B इन्टु H। सो लेट्स सल्भ इट। तसर्थ हामी के लेख्न सक्छौँ, हामीलाई थाहा छ, के थाहा छ त हामीलाई V बराबर वी नो L इन्टु B इन्टु H। सो V को भ्यालु कति हो, इट इज गिभन 120, L को भ्यालु 8, B को भ्यालु 5, H को भ्यालु हामीलाई थाहा छैन, सो H लेख्ने। और हामी के लेख्न सक्छौँ 120 इक्वल्स टु 8 5 कति हुन्छ 40
इन्टु एच। 40 इन्टु एच कति हुन्छ त 40h हुन्छ। 40 यता मल्टिप्लाइड छ एचसँग, सो यता आयो भने के हुन्छ त इट विल बी डिभाइडेड इक्वल्स टु एच। और हामीले 120 लाई 40 ले डिभाइड गर्यो भने कति हुन्छ त 3 इक्वल्स टु एच। द्याट मिन्स हाम्रो हाइटको भ्यालु कति रहेको छ त 3 मिटर। तसर्थ हामी के लेख्न सक्छौँ, अत सडमुखाको उचाइ लम्बाइ 8 मिटर, चौडाइ 5 मिटर र भोल्युम 120 मिटर छ भने त्यो क्युबोइडको हाइट चाहिँ 3 मिटर हुनेछ। हामीले यसरी नै गिभन कुराहरू लेखेर र फर्मुला युज गरेर भोल्युम पत्ता लगाउन सक्छौँ। आजको कक्षामा हामीले आयतनसँग रिलेटेड केही प्रब्लम्सहरू सल्भ गर्यौँ, केही वर्ड प्रब्लम्सहरू आज हामीले सल्भ गर्यौँ। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। एउटा आयतकार बाकसको लम्बाइ 12 सेन्टिमिटर, चौडाइ 8 सेन्टिमिटर र उचाइ 3 सेन्टिमिटर छ भने यसको आयतन कति होला पत्ता लगाउनुहोस्। आयतकार बाकस हो, सो क्युबोइड, यसको फर्मुला लाउने L इन्टु B इन्टु H। त्यसै गरी एउटा घनाकार बाकसको लम्बाइ 12 सेन्टिमिटर भए आयतन पत्ता लगाउनुहोस्। क्युब हो, यसको फर्मुला L क्युब। त्यसै गरी प्रश्न नम्बर 3 मा एउटा घनाकार वस्तुको आयतन 512 मिटर क्युब भए एउटा भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। हामीले V इक्वल्स टु L क्युब गरेर सल्भ गरेपछि यसमा एउटा भुजाको लम्बाइको भ्यालु आउनेछ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।